नमस्कार, म अधिवक्ता रामप्रसाद गौतम। तपाईँ हेर्दै हुनुहुन्छ कानुन र न्यायको सन्दर्भमा जानकारी दिने जानकारीमूलक युट्युब नेपाली च्यानल नेपाल ल। यसलाई लाइक, सेयर र सब्सक्राइब गरेर सहयोग गरिदिनुहोला। लागौँ आजको विषयवस्तुतर्फ। नेपाल कानुनमा अंशभण्डा सम्बन्धी के कस्तो व्यवस्थाहरू गरिएको छ? अंशभण्डा गर्दा पुर्याउनु पर्ने कानुनका रीतहरू के हुन्? को कानुन बमोजिमका अंशीदार हुन्छन्? अंशभण्डा गर्दा अपनाउनु पर्ने प्रक्रियाहरू के हो भन्ने लगायतका अंशभण्डा सम्बन्धमा नेपाल कानुनमा भएका व्यवस्थाहरूको बारेमा चर्चा गर्न गइरहेको छु। सामान्यतया अंशभण्डा भन्नाले कुनै पनि चिजवस्तुलाई बन्डा गर्नु, बाँड्नु, विभाजन गर्नु भन्ने बुझिन्छ। कुनै पनि सम्पत्तिमा को कसको के कति हक हिस्सा छ, सो बमोजिम उक्त हक हिस्सा निजलाई उपलब्ध गराउने कार्य नै अंशभण्डा हो। सगोलको सम्पत्तिको अंशभण्डा गर्ने प्रयोजनका लागि अंशियार अथवा बन्डा गर्नुपर्ने व्यक्तिहरू चाहिँ पति, पत्नी, बुवा, आमा, छोरा, छोरीलाई अंशियार मानिनेछ भन्ने कानुनको व्यवस्था छ। यसको मतलब कुनै परिवारमा हजुरबाहरूको दाजुभाइको बिचमा अंशभण्डा नभएको अवस्थामा नाति नातिनाले अथवा नातिनी बुहारीले अथवा तल्लो स्टेपका, यहाँ अहिले हामीले अलि अघि उल्लेख गरेको पति, पत्नी, बुवा, आमा, छोरा, छोरी भन्दा पनि तलतिर नाति नातिना, पनाती पनातिना नाताका व्यक्तिहरूले अंशभण्डा गर्नुपर्ने अवस्था आयो, अंश माग्नुपर्ने अवस्था आयो। सगोलको परिवारमा उनीहरूको संरक्षणको सवालमा चुनौती आयो र अंशभण्डा गर्नुपर्ने अवस्था आयो भने पनि उनीहरू पनि यो परिभाषाभित्र पर्दछन्। तर कानुनले विषयलाई सानो बनाउनका लागि सामान्यतया अंशियार भन्नाले कानुनको अधीनमा रही पति, पत्नी, बुवा, आमा, छोराछोरीलाई अंशियार मानिनेछ भन्ने व्यवस्था गरेको छ। अंशभण्डा गर्दा सामान्यतया एक पुस्तामा रहेका अंशियारहरूको बिचमा बन्डा गर्ने सम्पत्तिलाई बराबरका दरले बन्डा गर्नुपर्छ भन्ने कानुनको व्यवस्था छ। कानुनमा सम्पत्तिको बन्डा गर्दा अंशियारहरू सम्पत्तिमाथि समान हकदार हुनेछन्, अंशको समान हकदार हुनेछन् भन्ने व्यवस्था छ। अंशियारहरूको बिचको मिलेमतोमा सो हकलाई धेरै थोरै गर्न सक्ने व्यवस्था अर्को पाटो भयो। तर सामान्यतया कानुनको नजरमा प्रत्येक अंशियार अंशको बाँडफाँडको सम्बन्धमा समान हक दाबी गर्ने व्यक्तिको रूपमा देखिन्छ। अंशभण्डा गर्दाको अवस्थामा कुनै महिला गर्भवती छिन् र ऊबाट जन्मने व्यक्ति अंशियार कायम हुने अवस्थाको छ भने अंशभण्डा गर्दा त्यसरी गर्भवती महिलाको पेटमा भएको बच्चालाई पनि समान हकदार मानेर उसको समेत अंशभाग संरक्षण हुने गरी बन्डा गरिदिनुपर्छ। भन्नुको मतलब एकछिनका लागि बुवा, आमा, छोरा, छोरीको बिचमा अंशभण्डा गर्नुपर्ने अवस्था आयो तर आमा चाहिँ गर्भवती हुनुहुन्छ, अर्को एउटा अंशियार जन्मने अवस्थामा छ भने यस्तो अवस्थामा जन्मने अंशियार यी बुवा, आमा, छोराछोरीको समान हक प्राप्त गर्ने, हिस्सा प्राप्त गर्ने अंशियार हुने भएकोले गर्दा निजको अंशभागको सम्बन्धमा पनि बन्डा गर्दा सम्बोधन गर्नुपर्छ, बराबर र कानुन बमोजिमको सम्बोधन गर्नुपर्छ भनेर कानुनले व्यवस्था गर्छ। त्यसरी गर्भवती महिलाको पेटमा भएको, गर्भमा भएको बच्चा समेतको अंशको भाग लगाएर बन्डा गरिएको अवस्थामा सो बच्चा, सो शिशु जिउँदो नजन्मिएमा त्यस्ता शिशुको लागि छुट्याइएको जुन अंश हुन्छ त्यो चाहिँ सबै अंशियारले पुनः बराबरी गरेर बाँडेर लिन पाउँछन्। कोही कोही बेला सामाजिक परिवेश विभिन्न कारणहरू हुन्छन्। बाबुको पहिचान नभएको अवस्थामा आमा मात्रै भएको सन्तानहरू हुन्छन्, त्यस्ता प्रकारको सन्तानहरूको बिचमा अंशभण्डा गर्नु पऱ्यो भने आमाको नाममा भएका सम्पत्तिहरूलाई ती छोराछोरीले अंशभण्डा गरेर लिन पाउँछन्। अंशभण्डा नहुँदै पति को स्वर्गवास भएको अवस्थामा सो पति को अंशभागमा पर्ने सम्पत्तिलाई पत्नीले समान अंशियारको रूपमा पत्नीले अंश पाउँछन्। त्यसै गरेर पति पत्नी दुवैको स्वर्गवास भइसकेको अवस्था रहेछ र निजहरूबाट जन्मिएका सन्तानहरूले
अंशभण्ड गर्नुपर्ने अवस्था आयो भने त्यस्ता सन्तान पनि काका बडाबाउको बीचमा अंशभण्ड गर्दा आफ्नो मातापिताको समान अंशियारका हैसियतले अंश लिन पाउँछन्, अंशभण्ड गर्नुपर्छ भन्ने कानुन व्यवस्था देखिन्छ। अब कस्तो अवस्थामा अंशभण्ड गर्नुपर्छ अथवा अंश माग गर्न सकिन्छ भन्ने सन्दर्भमा हेर्दा, सगुलको सम्पत्ति भएका पति पत्नी बुवा आमा छोराछोरीले पत्नी पति छोराछोरी बुवा आमालाई आफ्नो इज्जत आमद अनुसार खाना नुहाउन दिनुपर्छ, व्यवस्था गर्नुपर्छ, आफ्नो आर्थिक हैसियत बमोजिमको शिक्षा स्वास्थ्य लगायतका कुराहरूमा उचित रेखदेख प्रबन्ध गर्नुपर्छ। यसरी यी यावत विषयहरूको प्रबन्ध गर्ने जिम्मेवारी भएको दायित्व भएको व्यक्तिले सो जिम्मेवारीहरू निर्वाह नगरेर कुनै एक वा अन्य अंशियारहरूलाई अप्ठ्यारो पार्ने स्थितिमा पुर्याएमा त्यस्ता अंशियारहरूले चाहिँ अंशको माग गरेर नालेसी गर्न सक्छन् अथवा अंशभण्ड गर्न सक्छन् भन्ने कानुन व्यवस्था छ। त्यसै गरी सगोलका अंशियारहरूको बिचमा सहमति भएमा जहिले सुकै पनि अंशभण्ड गर्न सकिन्छ। अंशभण्ड गर्दा अघि हामीले प्रत्येक व्यक्तिले प्रत्येक सम्पत्तिमाथि समान हकदार मानिन्छ र समान रूपले अंश पाउने अधिकार राख्दछ भनियो, तर अंशभण्ड गर्दा अंशियारहरूको सहमतिमा कुनै सम्पत्तिको सन्दर्भमा आफ्नो व्यवहारिक व्यवस्थाहरू मिलाउनका लागि असल कमसल घटी बढी गरेर लिनुलाई पनि अन्यथा भनिँदैन, तर त्यसरी असल कमसल घटी बढी गरेर लिनु पर्नाको प्रयोजन चाहिँ त्योभन्दा मुनि रहेका अथवा अन्य अंशभण्ड लिन बाँकी रहेका कुनै अंशियारहरूको हक हितमा असर गर्ने गरी नियतवश गरिएको रहेछ भने त्यो क्वेसनेबल बन्छ, प्रश्नवाचक बन्न सक्छ। अन्यथा त्यसरी घटी बढी गरेर लिनु, असल कमसल गरेर लिनु चाहिँ सामान्य हो, त्यसलाई अन्यथा भनिँदैन भन्ने कानुन व्यवस्था छ। कुनै सम्पत्तिमा विवाद छ भने त्यो विवाद समाप्त भएपछि त्यस्ता प्रकारको सम्पत्तिहरूको बन्डा गर्नुपर्छ। विवादित अवस्थामा कुनै पनि सम्पत्तिहरू बन्डा गर्नु हुँदैन। रोक्का रहेका जग्गाहरू लिनु दिनु गरेर अंशभण्ड गर्नु हुँदैन भन्ने कानुन व्यवस्थाहरू छन्। यसरी गरिने अंशभण्ड सामान्यतया कस्तो अवस्था हुन्छ हाम्रो ग्रामीण परिवेशमा व्यवहारहरूमा भने, एक त बुवा आमा दाजुभाइको बिचमा अंशभण्ड गर्दा, बुवा आमा छोराछोरीको बिचमा अंशभण्ड गर्दा बुवा आमालाई एक अंशियार मान्ने चलन छ। त्यस्तै गरेर अहिलेसम्म पनि छोरीलाई अंशभण्डामा अंशियार नै नमानिने, छोरी देखाउनै पर्दैन भने जस्तो, छोरीलाई अंश नै दिनु पर्दैन भन्ने जस्तो व्यवहारहरू चाहिँ व्यवहारिक जीवनमा चलिरहेको एउटा परिपाटी, हाम्रो साबिकदेखि चलिआएको परिपाटी छ। तर अब अहिलेको कानुनले छोरी पनि समान अंशियार हो र यदि अविवाहित छोरी विवाहित भए पनि 72 साल पछाडि विवाह भएकी छोरीले पनि अंश पाउने अवस्था भएकोले गर्दा अब कुनै पनि अंशभण्डामा छोरीको अस्तित्वको बारेमा प्रष्ट उल्लेख गर्नुपर्छ। यसरी उल्लेख नभएको अंशभण्डामाथि भोलि गएर चाहिँ छोरीहरूले प्रश्न गरे भने त्यस्ता अंशभण्डाहरू कच्चा हुन्छन्, बदर हुन्छन्। त्यसै गरेर बुवा र आमालाई बराबर दुई अंशियार मान्नुपर्ने हुन्छ, एक अंशियार मान्न मिल्दैन, उहाँहरूको बराबर समान हकदार समान हैसियत हुन्छ अंशभण्ड गर्दाको क्रममा। त्यस प्रकारले गरिने अंशभण्ड सामान्यतया ग्रामीण परिवेशमा हाम्रो व्यवहारमा ल यो यति तिमी खाने, यो यति तिमी खाने, यो तिम्रो भागको, यो तिम्रो भागको भनेर सम्पत्ति छुट्याइदिने, चल सम्पत्तिहरूलाई त्यसै गरेर हात भाग लगाउने, बन्डा गरिदिने प्रचलन छ। तर वर्षौँ वर्षसम्म पनि औपचारिक रूपमा लिखित रूपमा अंशभण्डाको लिखत पारित नगरिकन पनि व्यवहार भइरहेको अवस्था देखिन्छ। यस्तो अवस्थामा कुनै अंशियारले आफ्नो ज्ञान श्री बल प्रयासले आफूले पाएको त्यसरी घरायसी रूपमा पाएको अंशभण्डाकै सम्पत्तिलाई प्रयोग गरेर अन्य विभिन्न सम्पत्तिहरू जोडेको धन धनिकार बन्न सकेको धन सम्पत्ति कमाएको अवस्था हुन्छ भने कसैले भएको सम्पत्ति पनि रित्याएको अवस्था पनि हुनसक्छ। यो अवस्थामा यदि अंशभण्डाको औपचारिक लिखित पास भएको छैन भने अन्यथा नभएसम्म सम्पूर्ण अंशियारहरूलाई कानुनको नजरमा स्वगोलमै एका घरकै अंशियारहरू मान्नुपर्ने हुन्छ। त्यसले गर्दा भोलि गएर यस प्रकारको चाहिँ कुनै पनि प्रकारको सम्पत्ति सम्बन्धी विवादहरू नआओस् भन्नका लागि यदि अंशभण्ड गर्ने कुनै पनि घर परिवारमा छलफल हुन्छ, अंशभण्ड गर्ने काम गरिन्छ भने त्यो अंशभण्डालाई चाहिँ औपचारिक रूपमा मालपोत कार्यालयमा गएर लिखित पारित गरेर मात्रै अंशभण्ड गर्नुपर्छ। यसरी औपचारिक रूपमा लिखित पारित नभएको अवस्थामा कुनै अंशियारले आफ्नो ज्ञानशी प्रयासले अत्यन्त धेरै कमायो, कुनै अंशियारले दिएको पनि सको र भोलि गएर त्यसरी दिएको सक्ने अंशियारले अर्को अंशियारले कमाएको समेत मेरो सगोलको अंशको सगोलको आर्जनको सम्पत्ति हो, त्यसबाट पनि मलाई चाहियो भन्यो भने अदालतले
त्यस्तो सम्पत्तिबाट पनि अंश दिलाउन सक्छ। त्यसले गर्दा अंशभन्डाको लिखतलाई पारित गर्न अत्यन्तै जरुरी हुन्छ। यो पारित नगरेको अवस्थामा घरायसी व्यवहारबाट भएको व्यवहारले मान्यता नपाउने प्रकृतिको व्यवहारमध्येको एउटा हो। कानुनमा विभिन्न प्रकारका हामीले योभन्दा अगाडि पास गराउनै पर्ने लिखतको सम्बन्धमा चर्चा गरेका छौँ। डिस्क्रिप्सनमा म त्यसको लिङ्क दिनेछु, हेर्न सक्नुहुनेछ। केही यस्ता लिखतहरू छन् 10 ती लिखतहरूलाई हामीले पास गराउनै पर्छ। त्यसमध्येको एउटा अंशभन्डाको लिखत पनि हो। अंशभन्डा गर्दा भएको सम्पूर्ण सम्पत्तिहरू र त्यस्तै गरेर तिर्नुपर्ने ऋणहरूलाई भन्डा गर्नुपर्छ। तर त्यसरी ऋण भन्डा गर्दाको क्रममा, सम्पत्ति भन्डा गर्दाको क्रममा कानुनले समान अंशीदारहरूको बिचमा समान रूपले भन्डा गरसम्म भन्छ। तर सहमतिले असल कमसल घटीबढी पारेर लिनुलाई पनि अन्यथा भनेन, अघि नै हामीले चर्चा गऱ्यौँ। तर ऋणको हकमा साहुको ऋण भन्डा गर्ने प्रयोजनका लागि चाहिँ यदि त्यो साहुको ऋण पनि भन्डा गर्नुपर्ने अवस्था छ भने त्यो बेलामा कुनै एक साहु कुनै एक अंशीदारको भागमा पर्ने गरी भन्डा गर्न मिल्दैन। साहुको मन्जुरी लिनुपर्छ भन्छ कानुनले। साहुको मन्जुरीले सो गर्न मिल्यो, तर यदि साहुको मन्जुरी छैन अथवा लिखतमा साहु उपस्थित हुन सक्दैन भने त्यो बेलामा चाहिँ प्रत्येक ऋणी प्रत्येक ऋणको साहुलाई प्रत्येक ऋणीको टाउकोमा भन्डा गर्नुपर्छ। तर एक साहु एक व्यक्तिको टाउकोमा पर्ने गरी भन्डा गर्न चाहिँ मिल्दैन भनेर कानुनले प्रष्ट व्यवस्था गरेको छ। यो एउटा हाम्रो सामान्य व्यवहारिक जीवनमा ग्रामीण व्यवहारहरूमा चलेको भन्दा फरक प्रकृतिको कानुनको व्यवस्था हो। तर हामीले गरेको व्यवहार यो विपरीत भयो भने चाहिँ भोलि गएर प्रश्न उत्पन्न हुनसक्छ। कसैले प्रश्न उठाइदियो भने यो बदरभागी हुन्छ। अब अन्त्यमा अंशभन्डा गर्नुपर्ने प्रयोजनमा अंशीदारहरूको बिचमा सहमतिले अंशभन्डा हुन नसक्ने अवस्था आयो र कसैले नालेज गर्नुपर्ने अवस्था भयो भने चाहिँ कहिले नालेज गर्ने भन्ने सन्दर्भमा कानुनको व्यवस्था हेर्दा अंशभन्डा नै भएको छैन वा अंशभन्डा गर्दाखेरि कुनै सम्पत्ति यो सम्पत्ति चाहिँ हामी पछि भन्डा गर्छौँ भनेर अभन्डा राखियो अथवा लिखतमा गोस्वारा भन्छौँ हामी, कानुनको भाषामा गोस्वारा भन्छ, गोस्वारा लिखतको रूपमा अंशभन्डा भएको रहेछ भने जहिले सुकै पनि अंशभन्डाको लागि नालेज गर्न सकिने अवस्था भयो। त्यसै गरेर लिखत नभए पनि सबैले भाग शान्ति भोग गरेर आइरहेका रहेछन् कुनै सम्पत्ति र त्यसलाई भन्डा गर्नुपर्ने भयो भने पनि त्यसमा पनि जहिले सुकै पनि नालेज गर्न सकिने भयो। अब अंशभन्डा भइसकेको छ तर अंशभन्डामा चित्त बुझेन, भएको अंशभन्डामा चित्त बुझेन भने त्यसरी भन्डापत्र पास भएको मितिले पारित भएको मितिले 3 महिनाभित्र नालेज गर्नुपर्छ भनेर कानुनले प्रष्ट व्यवस्था गरेको छ। कुनै सम्पत्ति अंशभन्डा गर्दा कुनै अंशीदारले लुकाएको अवस्था रहेछ, छिपाएको अवस्था रहेछ, कुनै अर्को अंशीदारलाई नदिने नियतले दबाएको अवस्था रहेछ र पछि पत्ता लाग्यो भने त्यस्तो सम्पत्तिको सम्बन्धमा दावी गर्नको लागि चाहिँ त्यसरी भन्डा गर्ने अंशीदारहरूको जीवनकाल रहेसम्म दावी गर्न सकिन्छ भन्ने कानुनको व्यवस्था छ। यो उल्लेख भएको 3 अवस्थाहरू बाहेक अन्य अवस्थामा त्यस्तो काम कारवाही भइगरेको मितिले 6 महिनाभित्र नालेज गर्नुपर्छ भन्ने कानुनको व्यवस्था छ। यसरी आज हामीले अंशभन्डाको प्रसङ्गमा कानुनमा नेपाल कानुनमा भएको व्यवस्थाहरूको बारेमा चर्चा गर्ने प्रयास गरेका छौँ। यो विषयवस्तु पक्कै पनि प्रत्येक नेपालीहरूको घर घरको आवश्यकता घर घरको जानकारी नभई नहुने विषय भएकोले गर्दा यसलाई मैले प्राथमिकतामा राखेर चर्चा गर्ने प्रयास गरेँ। योभन्दा तुरुन्तै पछि यस पछाडि अंशभन्डाका लिखतहरूमा खुलाउनु पर्ने कुराहरूको सन्दर्भमा पनि यही युट्युब च्यानल नेपाल ल मार्फत अर्को भिडियोमा हजुरहरूले हेर्न सक्नुहुनेछ। यसलाई निरन्तरता दिनुहोला। भिडियो हेरेर केही आफ्ना सन्दर्भका कुराहरू छन् भने यो भिडियोको डिस्क्रिप्सनमा दिएको इमेल आइडीमा मेल गरेर सोध्न सक्नुहुनेछ। केही कमेन्टहरू भए कमेन्ट गरिदिनुहोला र यो भिडियोलाई हेरिसकेर लाइक गरिदिनुहोला, सब्सक्राइब गरेर मलाई पनि सहयोग गरिदिनुहोला। भिडियो हेरिदिनु भएकोमा धन्यवाद। हस्त, नमस्कार।